Premises, आँखा पाक्ने ज्वरो आउने लगायतका रोगले विद्यार्थी थलिएपछि दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकाको सदरमुकाम दिक्तेलका दुई विद्यालय आजदेखि बन्द भएका छन् आँखा पाक्ने ज्वरो आउने छाती दुख्ने खोकी लाग्ने लगायतका रोगले विद्यार्थी थलिएपछि दिक्तेलको सरस्वती मावि र पञ्च मावि बन्द गरिएको हो विद्यार्थी बिरामी परेको खबर पाएपछि सोमबार विद्यालयमै गएर जाँच गर्दा सरस्वती माविका चालिस प्रतिशत विद्यार्थीलाई आँखा पाक्ने समस्या देखिए दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकाका स्वास्थ्य शाखा प्रमुख खेमराज आचार्यले बताउनु भयो त्यस्तै ते पञ्चबाबीका अधिकांश विद्यार्थी पनि भाइरल इन्फ्लुएन्जाका कारण बिरामी परेको आचार्यले बताउनु भयो विद्यार्थी बिरामी परेपछि आजदेखि शुक्रबारसम्मका लागि विद्यालय बन्द गरिएको तिक्तेल रूपाकोट मजुआगढी नगरपालिकाका शिक्षा शाखा प्रमुख तीर्थ विश्वकर्माले बताउनुभयो